सबैजना नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको इम्पोर्टेन्ट क्वेसन कलेक्सन्स लिएर आएका छौँ, जुन पहिलेको सिम्याटमा तपाईँहरूलाई सोधिएको थियो। अब यो क्वेसन्सहरूमा चाहिँ म कस्तो खालको काम गर्न चाहन्छु भन्दाखेरि ठ्याक्कै म तपाईँहरूलाई क्वेसन्सहरू देखाउँछु, एकचोटि भिडियो पज गरेर तपाईँहरूले ट्राई गर्ने अनि त्यसपछि प्ले गरेर फेरि एकचोटि भिडियोमा हेर्ने है त। ओके, सोल्युसन राइट भयो कि भएन भनेर। सो हाम्रो फर्स्ट क्वेसन के छ भने, द लार्जेस्ट 4-digit नम्बर एक्ज्याक्टली डिभिजिबल बाई 88 इज भनेर भनेर आएको छ। फर्स्ट क्वेसनले के भन्नु, द लार्जेस्ट 4-digit नम्बर एक्ज्याक्टली डिभिजिबल बाई 88 कुनले डिभाइड हुन्छ होला त, सिमेट 2017 सोधेको क्वेसन छ। ओके, यहाँनिर अब हामीले हेर्नु पऱ्यो कि 88 एक्ज्याक्टली डिभाइड गर्ने नम्बर कुन हो त। यसो हेर्दा यहाँनिर हेर्नुहोस् है त, यो 88 जुन छ, 88 भनेको 44 into 2 हो। ओके होइन, 84 भनेको 44 into 2 हो, 44 भनेको 11 into 4 हो, इन्टु 2 भयो। भनेपछि यस्तो नम्बरहरू हुनु पऱ्यो जुन चाहिँ 11 डिभाइड हुनु पऱ्यो। यसो हेर्दा 11 डिभाइड हुनु पऱ्यो, जस्तै ए नम्बर 11 डिभाइड हुन्छ हुन्छ, बी नम्बर 11 डिभाइड हुन्छ चेक गर्नुहोस् त, अनि सी नम्बर हेर्नुहोस् त, सी नम्बर पनि 11 डिभाइड हुन्छ, डी नम्बर पनि 11 डिभाइड हुन्छ हो। यसो हेर्दाखेरि यो त ठिकै छ जस्तो लाग्छ है। अब सबैभन्दा लार्जेस्ट नम्बर यहाँनिर कुन छ, 9988 छ। अब 88 यसलाई डिभाइड गर्न ट्राई गर्ने हो भने, 9988 डिभाइड गर्न ट्राई गर्ने हो भने 81 ones are 88 यहाँ 118 आउन गयो। अब फेरि यसलाई पनि 81 ones are 88 गर्नु पऱ्यो, यहाँनिर 0 1911 308 भनेर आउने भयो। यसलाई 88 अब डिभाइड गर्छ त, हेर्नुहोस् त, गर्दैन मान्छे 9988 गर्दैन। त्यसो भए 9768 एकपल्ट ट्राई गरौँ न है, 88 छ, 88 ones are 88 यहाँनिर आउँछ 9, यहाँनिर आउँछ 6, 88 ones are 88 यहाँनिर 9 10 यहाँ 8 आउँछ, यहाँनिर 8 आउने हो, 88 ones are 88 भने चाहिँ 0 आउने भयो। यसको मतलब 9768 चाहिँ 88 एक्ज्याक्टली डिभाइड गर्दो रहेछ। एन्सर मिल्यो है तपाईँहरूको पनि, ल नेक्स्टमा जाउँ। क्वेसन के सोधिरहेको छ, इफ एक्स एन्ड वाई आर प्राइम नम्बर्स विच अफ द फलोइङ क्यान नट बी डिफरेन्स अफ एक्स एन्ड वाई। यदि एक्स र वाई चाहिँ प्राइम नम्बर हो भने कुन चाहिँ तपाईँहरूको एक्स र वाई बिचको डिफरेन्स हुन सक्दैन। यसो तपाईँहरूले ट्राई गर्ने, यसलाई ट्राई गरेर चाहिँ हेर्ने। अब यो क्वेसन कस्तो छ भन्दाखेरि, एक्ज्याक्टली के गर्न सकिँदैन, ए यति नै डिफरेन्स हुन्छ, यति नै हुन्छ अथवा यो नै हो भनेर जेनरली भन्न नसकिएला, ठिक छ, यति नै होला भनेर जेनरली भन्न नसकिएला। तर हामीले डिफ्रेन्सेसहरू चाहिँ खोज्न सकिन्छ, डिफ्रेन्सेसहरू खोजेर हेर्न सकिन्छ। जस्तै यो 9 हेर्नुहोस् ल, यो 9 हेर्नुहोस्, मानौ 11 एउटा प्राइम नम्बर हो, 2 एउटा प्राइम नम्बर हो, 11 - 2 भनेको कति हुन जान्छ, 9 हुन जान्छ। कुरा क्लियर छ, हुन जान्छ। अब जुन अर्को 15 भन्ने छ, 30 भन्ने छ, तिनीहरूलाई चाहिँ हामीले डिफ्रेन्सेसको रूपमा ल्याउन सकिन्छ कि सकिँदैन, डिफ्रेन्सेसको रूपमा हामीले चाहिँ ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ, ठिक छ। डिफ्रेन्सेसको रूपमा चेक गर्नुपर्ने हुन्छ कि मिल्छ कि मिल्दैन, के हुन्छ भन्ने कुराहरू। ओके, अब नेक्स्ट डिफ्रेन्स यहाँनिर 15 छ, ठिक छ, नेक्स्ट डिफ्रेन्स यहाँनिर 15 छ। जस्तै 15 डिफ्रेन्स ल्याउन सकिन्छ कि सकिँदैन होला, जस्तै हेर्नुहोस् त, 17 एउटा प्राइम नम्बर हो, 2 अर्को प्राइम नम्बर हो, 17 - 2 भनेको कति हुन जान्छ, 15 हुन जान्छ। 17 - 2 भनेको कति हुन जान्छ, 15 हुन जान्छ। त्यसपछि अब 15 पनि हाम्रो प्राइम नम्बरको डिफ्रेन्स हुनसक्छ। अब 30 हेर्ने, अब यसको लागि तपाईँहरूलाई के गर्नुपर्ने हुनसक्छ भन्दा, प्राइम नम्बरको टेबल याद गर्नुपर्ने हुनसक्छ, 2, 3, 5, 7, 11, 13, 17, 19, 23, 27, 28, 29, 31, 36, 37, 39, 41, 43, 47, 53 हो, यसरी याद गर्नुपर्ने हुनसक्छ। अब यहाँबाट तपाईँहरूले खोज्नु पऱ्यो मिल्छ कि मिल्दैन, के हुन्छ भनेर हेर्नु पऱ्यो। जस्तै यदि 30 ल्याउनु पऱ्यो भने के हुन्छ,
43 एउटा प्राइम नम्बर हो, माइनस 13 एउटा प्राइम नम्बर हो, कति आउँछ त डिफरेंस 30 आउन जान्छ। भनेपछि अब हामीसँग एउटा मात्रै अप्सन बाँकी छ जुन के हो त 23 हो। अब यो चेक गरे पनि नगरे पनि तीनवटा अप्सन मिलिरहेको छ भने चौथो अप्सन मिल्ने त कुनै पनि अप्सन छैन, होइन, कुनै पनि चान्स छैन। भनेपछि तपाईँहरूको सी नम्बर चाहिँ के हुन जान्छ त, क्यान नट बी द डिफरेन्स अफ प्राइम नम्बर, है त। यो तपाईँहरूले याद गर्नु पऱ्यो। म चाहिँ के भन्छु भने प्राइम नम्बरहरू 2 देखि 100 अथवा 1 देखि 100 बिचका जति पनि प्राइम नम्बरहरू छन् नि त्यसलाई चाहिँ तपाईँहरूले याद गर्ने है। नेक्स्टमा जाउँ। हाउ मेनी अफ द इन्टिजर्स बिट्विन 20 and 40 आर अड भनेर भनिरहेको छ। 20 र 40 बिचमा कतिवटा इन्टिजर्स अड हुन्छन्? ओके, भिडियो पज गर्ने, ट्राई गर्ने। अब यहाँनिर हेर्नुहोस्, 20 छ र 40 छ। अब तपाईँले काउन्ट पनि गर्न सक्नुहुन्छ सिधै, ठिक छ। बट मानौ तपाईँहरूलाई 200 र 400 सोध्यो भने त काउन्ट गर्न गाह्रो हुन्छ। भने चाहिँ म एउटा लजिक तपाईँहरूलाई दिन्छु। हेर्नुहोस् त, यहाँ स्टार्टिङ नम्बर पनि इभन छ, एन्डिङ नम्बर पनि के छ, इभन नम्बर छ। स्टार्टिङ पनि इभन, एन्डिङ पनि इभन छ। मानव एउटा सानो एक्जाम्पल लिउँ। मानव 2 देखि 4 बिचमा एउटा हुन्छ अड नम्बर 3। अब एउटा अड नम्बर कसरी निकाल्न सकिएला? लास्ट नम्बर माइनस फर्स्ट नम्बर डिभाइड बाई 2 गर्दा 1 आउँछ। अरे मिल्यो। मानव 4 देखि 10 बिचमा हेरौँ, 5, 6, 7, 8, 9 एउटा, दुईवटा, तिनवटा अड नम्बर। भनेपछि 10 - 4 डिभाइड बाई 2 भनेको 3 आउने भयो। यसको मतलब त्यो बिचमा कतिवटा अड नम्बर छ भनेर निकाल्नु पर्यो भने लास्ट नम्बर माइनस फर्स्ट नम्बर डिभाइड बाई 2। तर यो केमा लागु हुन्छ त, इभन र इभनको बिचमा छ भने। भनेपछि यहाँनिर 40 - 20 डिभाइड बाई 2 भनेको कति हुन्छ? यिनीहरूको बिचमा 10 वटा हुन्छ। मानव 400 र 200 सोधेको भए 400 - 200 डिभाइड बाई 2 भनेको 100 हुन्छ। अब तपाईँलाई क्वेसनले सोधिदियो अरे, मानौ 20 र 40 बिचमा कतिवटा चाहिँ इभन नम्बर छ त भनेर सोधिदियो भने, इभन र इभनको बिचमा कतिवटा इभन छ भनौँ भने, यो 10 मा 1 सब्ट्र्याक्ट गरिदिने, 10 - 1 भनेको 9, यतिवटा चाहिँ इभन नम्बर हुन्छ। 100 मा 100 - 1 99 यतिवटा चाहिँ इभन नम्बर हुन जान्छ। क्लियर छ? नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ, फाइन्ड द ग्रेटेस्ट नम्बर which will divide 201 and 671 leaving remainders 6 and 8 respectively भनेर भनिरहेको छ। क्वेसनले सिम्पली के सोध्यो, 201 लाई डिभाइड गर्दा 6 रिमाइन्डर आउनु पर्यो, 671 लाई डिभाइड गर्दा 8 रिमाइन्डर आउनु पर्यो। ओके, यसको एउटा राम्रो टेक्निक छ। मानौ 201 लाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ, 201 लाई तपाईँले 6 रिमाइन्डर आउनु पर्ने छ, होइन, 195 + 6 लेख्न सकिन्छ, सकिन्छ। त्यसै गरी 671 लाई 671 को रिमाइन्डर 8 आउनु पर्नेछ भने चाहिँ 1911 3 663 लेख्न सकिन्छ, वाई नट, यो पनि लेख्न सकिन्छ। अब यसलाई र यसलाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर हामीले निकाल्यौँ भने अभियसली यो रिमाइन्डर त दिइहाल्छ। भनेपछि यो दुइटालाई डिभाइड गर्ने हामीले एचसिएफ निकाल्नु पर्यो। एचसिएफ निकाल्न के गर्न सकिन्छ? हेर्नुहोस् त, 195 छ, यहाँनिर 3 5 = 15, 3 6 = 18, यहाँ 3 5 = 15, यहाँ 5 1 = 5 अनि 5 3 = 15 भन्छ। 195 भनेको कति रहेछ? 3 × 5 × 13। त्यसै गरी 663 लाई हेरौँ ल। 663 भनेको 3 नै गरौँ, 3 2 = 6, 3 2 = 6, 3 1 = 3। अब यसलाई अरू कुनैले जाला, 13 ले ट्राई गरौँ त, 13 1 = 13, 13 1 = 13, 13 7 = 91 भनेपछि तपाईँहरूको के आउने भयो त, 663 भनेको 3 × 13 × 17। अब यहाँ एउटा 3 कमन छ, यहाँ अर्को 13 कमन छ, भने चाहिँ 195 र 663 लाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर भनेको कति रहेछ त, यिनीहरूको बिचमा पर्ने 3 × 13 भनेको 39। अब 39 ले डिभाइड गरेर हेर्नुहोस् त, 39 ले डिभाइड गरेर हेर्नुहोस्, 39 5 = 195 हुन्छ। 201 लाई डिभाइड गर्दा 39 5 = 195 हुन्छ, मान्छे 6 रिमाइन्डर आयो। त्यसै गरी 39 17 = 663 हुन्छ, रिमाइन्डर 8 आउँछ। भनेपछि यसको एन्सर तपाईँहरूको 39 हुन जान्छ। कति राम्रो क्वेसन छ है, यो तपाईँहरूकै एन्सर हुन जान्छ। यसरी गर्न सकिन्छ, ठ्याक्कै यसरी डिभाइड गर्ने, एचसिएफ निकाल्ने। अर्को छ, हाउ मेनी अफ द इन्टेजर्स बिट्विन 50 and 80 आर अड। अहिलेकै क्वेसन आउन गयो, सबैजनाले एन्सर ट्राई गर्नु होला, क्वेसन त अहिलेकै छ।
क्वेशनले के छ त 50 र 80 को बीचमा कतिवटा अड छ भनेपछि सिम्पली के गर्ने 50 - 80 - 50/2 गर्ने यो भनेको 30 हुन्छ 30/2 भनेको 15 हुन्छ क्लासमा चाहिँ हामीले सिक्छौं कि अड र अड बीचमा हेर्न हामी सिक्छौं हैन अड र इभन को बीचमा हामी हेर्न सिक्छौं कतिवटा इभन अड नम्बरहरु छ इभन र अड को बीचमा हामी हेर्न सिक्छौं र इभन र इभन जस्तै अहिले यहाँ देखाए इभन र इभन यो चारै कुराहरु चाहिँ हामीले क्लासमा सिक्छौं कि कसरी आइराखेको छ कुन वेमा आइराखेको छ भन्ने कुराहरु चाहिँ हामी सिक्छौं बट इन क्लास नेक्स्टमा जाउँ द स्मलेस्ट प्राइम नम्बर ग्रेटर देन 53 यो त सिम्पल क्वेशन छ मैले अघि भनिहाले तपाईहरुले भ्यालु याद गर्न सक्नु पर्यो प्राइम नम्बर 53 भन्दा अलिकति ठूलो प्राइम नम्बर तपाईहरुलाई थाहा छ प्राइम नम्बर भनेको के हो त 1 एन्ड इटसेल्फ ले मात्र डिवाइड गर्ने नम्बरलाई प्राइम नम्बर भनिन्छ हो 1 एन्ड इटसेल्फ ले डिवाइड गर्ने प्राइम नम्बरलाई सरी 1 एन्ड इटसेल्फ ले डिवाइड गर्ने नम्बरलाई प्राइम नम्बर जस्तै 5 5 ले 1 र 5 ले मात्र डिवाइड गर्छ 19 19 ले 1 र 19 ले मात्र डिवाइड गर्छ 53 53 लाई 1 र 53 ले मात्र डिवाइड गर्छ अब 50 को एउटा प्राइम नम्बर होइन यसलाई त 2 ले डिवाइड गर्छ 55 ले 5 र 11 ले डिवाइड गर्छ 57 लाई 3 र 19 ले डिवाइड गर्छ तर 59 लाई 1 र इटसेल्फ ले मात्र के गर्छ त डिवाइड गर्छ भनेपछि 59 हाम्रो के हुन जान्छ राइट आन्सर हुन जान्छ ओके ल अब नेक्स्ट क्वेशनमा जाऊ यो क्वेशन एकचोटी ट्राई गर्नुस् त ल सबै जनाले के हुन्छ होला यो क्वेशन ट्राई गर्नुस् के भनिरहेछ इफ n इज ऑड इन्टेजर व्हिच अफ द फॉलोइंग इज एन इवन इन्टेजर भनेर सोधिरहेछ यदि n एउटा ऑड इन्टेजर हो भने कुन चाहिँ इवन इन्टेजर हो भनेर सोधिराखेको छ ओके अब यो कुरामा चाहिँ तपाईले के गर्नु पर्यो भने कुनै भ्यालु मानेर काम गर्ने मानौ मैले यहाँ n को भ्यालु 3 माने अब हेर्नुस् त n क्यूब के हुन्छ n क्यूब भनेको 3 को क्यूब भनेको 27 यो इवन नम्बर हो त होइन n/2 भनेको 3/2 हुन्छ 1.5 यो इवन नम्बर हो होइन 2x + 3 2 × 3 अथवा यो n छ जस n ले लेखे पनि हुन्छ x केही फरक परेन 6 + 3 भनेको 9 यो पनि होइन अब यहाँ नि हेर्नुस् n भनेको 3 अनि यहाँ 3 + 3 हुन्छ यो भनेको 3 × 6 भनेको कति हुने रहेछ 18 हुने रहेछ यो इवन आयो कि आएन आयो यसको मतलब डी नम्बर तपाईहरुको राइट आन्सर हुन जान्छ केही गाह्रो छ त यहाँसम्म केही पनि गाह्रो छैन एकदम सजिलै मिलिहाल्यो है त नेक्स्टमा जाउँ अब यहाँ हेर्नुस् यहाँ पनि त्यस्तै क्वेशन सोधेको छ यदि n एउटा इन्टेजर हो तर अलिकति डिफरेंट छ n एउटा इन्टेजर हो भने यहाँबाट कुन चाहिँ एउटा इभन इन्टेजर हो भनेर सोधिराखेको छ क्वेशनले हामीलाई भनेको छैन कि n को भ्यालु के हो भनेर भनेको छैन ठीक छ क्वेशनले हामीलाई यो भनेको छ n के हो मान्छे n इभन पनि हुन पाउँछ n अड पनि हुन पाउँछ यसको आन्सर के आयो होला त ओके मानौ सुरुमा n को भ्यालुलाई 10 मान्दियौ एउटा इभन भ्यालु मान्दियौ 10 भयो भने त 2n + 2 त obviously इभनै हुन्छ हो यो 2n + 2 जहिले पनि इभनै हुन जान्छ कसरी ल चेकै गरेर हेरौ 2n + 2 भनेको 2 × 10 + 2 भनेको 22 आउँछ 2 × 10 + 3 2n + 3 भनेको 23 आयो यो त इभन भएन भन्छ यसलाई पटाउँदिउ n - 5 भनेको 10 - 5 यो पनि इभन आएन पटाउँदिउ पटा 5n + 2 5 × 10 + 2 भनेको 50 5 × 10 + 2 भनेको 52 भनेपछि यो त इभन आयो भनेपछि दुईटा हामीसँग ठीक छ अब यसलाई र यसलाई चेक गर्नु पर्यो मानौ n को भ्यालु 3 मान्दिउ अड मान्दिउ के हुन्छ 2 × 3 + 2 भनेको कति हुन जान्छ 6 + 2 भनेको 8 हुन जान्छ इभन आयो तर 5 × 3 + 2 यहाँनेरी हाल्दाखेरि 15 + 2 भनेको 17 हुन्छ मिल्यो त मिलेन यो पनि होइन रहेछ भनेपछि हाम्रो आन्सर के हुने भयो त ए नम्बर हुने भयो यो चाहिँ कुनै पनि कन्डिसन जुनै कन्डिसन आए पनि जहिले पनि इभनै हुने रहेछ ओके नेक्स्टमा जाउँ यहाँनेरी के भनिरहेछ इफ x / y इज अ फ्र्याक्सन ग्रेटर देन 1 देन व्हिच अफ द फॉलोइंग मस्ट बी लेस देन 1 भनेर भनिरहेको छ यदि x / y एउटा फ्र्याक्सन हो जुन चाहिँ ग्रेटर देन 1 छ भने यहाँबाट कुन चाहिँ लेस देन 1 हुन्छ भनेर सोधिरहेको छ ओके यसलाई के भ्यालुजहरु मानेर कुनै तरिकाले हामीले हेर्न सकिन्छ ठीक छ कुनै तरिकाले हामीले जेनेरली हेर्न त सकिन्छ मानौ x / y छ x / y छ x लाई 4 मानौ y लाई 1 मानौ ओके भने अप्सन नम्बर ए अनुसार के हुन्छ
3 × 1/4 यसो हेर्दाखेरि अरे यो त लेस देन 1 छ बट यदि मैले यसलाई 4 नमानेर 2 माने भने के हुन जान्छ यहाँ 2 हुन जान्छ यो 1 हुन्छ यो कन्डिसनमा ग्रेटर देन 1 आउँछ भनेपछि यसले जहिले पनि लेस देन 1 नदिने रहेछ यसले जहिले पनि लेस देन 1 नदिने रहेछ हो x/3y लाई हेरौ यो त अब obviously मानौ x को भ्यालु 4 छ y को भ्यालु 1 छ xy छ 4/1 छ अब 4/3 × 1 यो त ग्रेटर देन 1 हुन्छ तर हामीलाई चाहिएको लेस देन 1 हो y/x लाई हेरौ अब x/y को भ्यालु 4/1 भयो भने हैन यो भ्यालु कति हुन्छ 1/4 हुन्छ लेस देन 1 x को भ्यालु 2 भयो बट x/y को भ्यालु 2/1 भयो भने यो कति हुन्छ 1/2 लेस देन 1 भन्छ obviously यो भ्यालु नै हुने रहेछ यो पनि तपाईले चेक गर्नु भयो भने बुझ्नु हुन्छ कि यो पनि ग्रेटर देन 1 आउँछ यो पनि ग्रेटर देन 1 नै आउँछ ओके राम्रो क्वेशन छ भ्यालुहरु हालेर चेक गर्नु पर्छ सिधै जम्प गर्नु भएन ए यहाँ त 3y/x छ यो त यो भन्दा ठुलो छ यसले यस्तो भन्दा यो होला नि त भन्ने सोच्नु भएन भ्यालुजहरु हालेर चाहिँ चेक गरिराख्नु पर्यो नेक्स्ट मा जाऊ If x and y are perfect squares, then which of the following is not necessarily a perfect square? Perfect square भनेको जसलाई चाहिँ square र number को रूपमा लेख्न सकिन्छ जस्तै 1 लाई 1 square लेख्न सकिन्छ जस्तै 4 लाई 2 square लेख्न सकिन्छ जस्तै 9 लाई 3 square लेख्न सकिन्छ जस्तै 16 लाई कति लेख्न सकिन्छ 4 square लेख्न सकिन्छ जस्तै 25 लाई 5 square लेख्न सकिन्छ हो यसरी काम गर्न सकिन्छ त्यसै गरी यसलाई हेर्नुस् त इफ x एन्ड y आर परफेक्ट स्क्वायर्स देन व्हिच अफ द फलोइङ इज नॉट नेसेसरीली अ परफेक्ट स्क्वायर भनेर भनिराखेको छ यहाँ नि अब हेर्नुस् है मानौ x को भ्यालु लाई 9 मानौ y को भ्यालु लाई 4 मानौ अब हेर्नुस् त x स्क्वायर a नम्बरमा के छ x स्क्वायर भनेको 9 को स्क्वायर यो आफैमा परफेक्ट स्क्वायर हो b नम्बरमा x plus y छ x plus y भनेको कति हुन्छ 9 plus 4 हुन्छ 13 यो परफेक्ट स्क्वायर होइन c नम्बरमा हेरौं x into y भनेको 9 into 4 हुन्छ 9 into 4 भनेको 36 36 भनेको 6 को स्क्वायर परफेक्ट स्क्वायर हो c र d मा त एउटै अप्सन छ भन्छ हाम्रो नमिलेको कुन रहेछ b नम्बर रहेछ यो b नम्बर चाहिँ हाम्रो के नहुने रहेछ त परफेक्ट स्क्वायर नहुने रहेछ ओके यो वेमा हामीले गर्न सकिन्छ